नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपाभित्र देखिएको विवादका बारेमा अलि बढी केन्द्रित भएर चर्चा गर्दैछौँ। त्यसबाहेक आजको करेन्ट न्यूजमा हामी विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभावका बारेमा समेत चर्चा गर्नेछौँ। करेन्ट न्यूजको पहिलो खण्डमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखिएको विवादको विषयमा अलि बढी केन्द्रित भएर त्यसैमाथि चर्चा गर्दैछौँ। विवादमा अल्मलिएको नेकपाका शीर्ष नेताहरूका बीचमा बिहिबार छलफल भएको छ। नेकपा विवाद पेचिलो बनेका बेला नेकपाका दुईजना अध्यक्षहरू प्रचण्ड र केपी शर्मा ओलीका बीचमा छलफल भएको हो। यसअघि 9 दिन पहिला दुईजना अध्यक्षका बीचमा छलफल भएको भए पनि सहमति हुन भने सकेको थिएन। बिहिबारको छलफल सकारात्मक भएको भनिए पनि कुनै निष्कर्ष भने निस्किएको छैन। यसअघि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नका लागि अर्का अध्यक्ष प्रचण्डले वरिष्ठ नेता झलनाथ खनाललाई समेत बालुवाटार लिएर पुगेका थिए। जुन छलफलपछि नेकपाको विवाद झन तिक्ततापूर्ण अवस्थामा पुगेको आकलन गरिएको थियो। दुई अध्यक्षका बीचमा बाहिर आरोप प्रत्यारोप चलिरहेको भए पनि झन्डै एक साता लामो समयसम्म संवादहीनताको अवस्था सिर्जना भएको थियो, जसका कारण नेकपा विभाजनको आशंका झन बढेको आकलन समेत गरिएको थियो। तर बिहिबार फेरि सुरु भएको छलफलले भने सकारात्मक सङ्केत देखाएको छ। नेकपाका दुईजना अध्यक्षका बीचमा छलफल यस्तो समयमा सुरु भएको छ कि नेकपाकै सांसदहरूले पार्टी विभाजनको खतरा रहेको औल्याएर पार्टी एकता जोगाउने भन्दै हस्ताक्षर अभियान यही बेला सुरु गरेका छन्। यसले नेकपा विभाजनका लागि तयार अवस्थामा पुगेको आशंकालाई समेत झन बलियो बनाइदिएको छ। किन सुरु भइरहेको छ नेकपाभित्रको विवाद? कार्यक्रमको पहिलो खण्डमा यो भनाइ हेरौँ। हाम्रो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद कुनै वैचारिक विवाद थिएन। होइन। कुनै सिद्धान्तको विवाद होइन, कार्यक्रमको विवाद होइन, नीतिको विवाद होइन। त्यसो भएको हुनाले विवाद चाहिँ यो सत्ता केन्द्रित बहस हो। प्रधानमन्त्रीको कुर्सीलाई, पार्टी सत्ताको कुर्सीलाई अगाडि सारेर राजीनामा माग्दै उत्पन्न गरेको विवाद हो, गराइएको विवाद मात्रै। त्यसो भएको हुनाले ती विवादको अन्तर्यमा रहेको कुनै राजनीतिक कन्टेन्ट नभएको हुनाले सम्माननीय प्रधानमन्त्रीजीले भने जस्तै यो विवादले अब धेरै लामो समय लिँदैन र यसलाई व्यवस्थापन गरेर पार्टी अगाडि बढ्छ भन्ने जो विश्वास व्यक्त गर्नुभएको छ, उहाँले विश्वास व्यक्त गरेको आज पहिलो दिन हो। तपाईँले भने जस्तै काउन्टडाउन सुरु गर्दाखेरि आज पहिलो दिन हो, तर काम पनि आजैबाट सुरुवात गरिसक्नु भएको छ। वार्ता पनि सुरुवात आजैबाट दुवै पार्टी अध्यक्षहरूले बसेर हाम्रा सहमतिका बिन्दुहरू के हुन् र कहाँनिर असहमति हो भन्ने विषयमा छलफल प्रारम्भ गरिसकेको सन्दर्भ आज छ र यसले निश्चित रूपमा अब एउटा साइजमा, एउटा सहमतिमा, एउटा समझदारीमा पार्टीलाई पुर्याउँछ। किनभने अब जति टसल गर्नुपर्ने हो, जति अन्तर्विरोध गर्नुपर्ने हो, जति बहस र छलफल गर्नुपर्ने हो, त्यो सबै नै भइसक्यो। उहाँको प्रष्ट र दृढ अडान के हो भने म पार्टीको औपचारिक महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हुँ। एउटा अध्यक्षको कार्यकाल एउटा महाधिवेशनबाट निर्वाचित भएर अर्को महाधिवेशन नहुन्जेलसम्मका लागि हो। त्यसो भएको हुनाले तपाईँहरूले सुन्नु न, नेतृत्वको विषयमा कुनै तपाईँहरूका प्रश्नहरू छन्, नीतिका विषयमा तपाईँहरूको कुनै प्रश्नहरू छन्, विधिको प्रश्नमा कुनै तपाईँहरूले प्रश्नहरू छन् भने महाधिवेशन गरौँ। नीतिको फैसला गर्ने, विधिको फैसला गर्ने, सिद्धान्तको फैसला गर्ने ठाउँ चाहिँ हाम्रो पार्टीको सर्वोच्च संस्था महाधिवेशन हो। महाधिवेशनमा जाउँ।
गत असारबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा विवाद चलिरहेका बेला केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै केन्द्रीय सदस्यहरूले हस्ताक्षर अभियान समेत सुरु गरेका थिए। जुन अभियानमा सहभागी भएका 160 बढी केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै हस्ताक्षर सङ्कलन गरेर पार्टी कार्यालयमा बुझाइसकेका छन्। अहिलेको विवाद भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने मागका कारण उत्पन्न भएको समेत देखिएको छ, जसलाई प्रधानमन्त्री पक्षका नेताहरूले पदका लागि अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताहरूले विवाद सुरु गरेको बताइरहेका छन्। तर अध्यक्ष प्रचण्ड सहितका नेताहरूले भने पदका लागि नभई पार्टीको विधि प्रक्रियाका बारेमा बहस भइरहेको बताउने गरेका छन्। बिहिबारको छलफलपछि एउटा विषय बाहिर आएको छ। नेकपाका अध्यक्ष प्रचण्ड सामु अर्का अध्यक्ष ओलीले महाधिवेशन आयोजक कमिटीको संयोजक बन्न प्रस्ताव गरेको समाचारहरू सार्वजनिक भएका छन्। महाधिवेशनको मिति समेत तोकेर आयोजक समितिको संयोजकको प्रस्ताव पाएका अध्यक्ष प्रचण्ड समेत बिहिबार त्यही विषयमा छलफल गरेका हुन्। तर के सहमति भयो भन्ने विषयमा भने बाहिर आइसकेको छैन। एउटा आशा भने पलाएको छ, नेकपाभित्रको विवाद अब साम्य हुने बाटोमा अघि बढेको देखिएको छ। खासमा विवाद के हो, कुन विषयको हो? नेकपा अध्यक्ष प्रचण्डको यो भनाइ कार्यक्रमको अबको खण्डमा। निर्वाचन मार्फत जनताको यति ठुलो अभिमत प्राप्त गरेर चाहिँ नेतृत्व सरकारको गरिरहेको पार्टी सबभन्दा ठुलो पार्टी, किनकि यो कम्युनिस्ट पार्टी भन्ने नाम नै रिएक्सनरीहरूलाई नामै पनि मनै पर्दैन। देशभित्र र बाहिरका सबै प्रतिक्रियावादीहरू हामीले गठबन्धन गर्दाको दिनदेखि हामीलाई सराप्न थालेका छन् र यो टुटोस्, यो फुटोस्, यो नमिलोस् भन्नको निम्ति एक्सरसाइजहरू भएको हामीले देखेका छौँ, भोगेका छौँ। तर जनताको साथ समर्थनको कारणले, पार्टीका आम नेता कार्यकर्ताहरूको एकता र सङ्कल्पको कारणले ती सबै षड्यन्त्रलाई छिचोल्दै पार गर्दै हामीले निर्वाचनमा हामी गयौँ गठबन्धन सहित, र ती सबै षड्यन्त्रहरूलाई छिचोल्दै हामीले पार्टी एकताको घोषणा पनि मदन आश्रित स्मृति दिवसको दिन हामीले पार्टी एकताको घोषणा पनि गर्यौँ। यो नेपाली जनताको, नेपालका श्रमजीवी जनताको एउटा ठुलो जितको रूपमा, एउटा ठुलो उत्सवको रूपमा अगाडि आयो। र यो नेपालको लागि मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको लागि पनि एउटा मोडेल, एउटा रेफरेन्स भनौँ, एउटा उदाहरण, इक्जाम्पल जस्तो बन्न गएकै छ। तर अहिले जस्तो बहस पार्टीभित्र चलेको छ, त्यो बहस हेर्दा र जस्ता गतिविधिहरू हाम्रा भइराखेका छन्, ती हेर्दा फेरि यति छिटै फेरि सर्वत्र चिन्ताहरू व्यक्त हुन थालेका छन् र चाहिँ के होला कसो होलाको स्थिति। किनकि यो सामान्य पार्टी भएको भए त्यस्ता पार्टीहरू छलफल हुन्छन्, बहस हुन्छन्, विभाजन हुन्छ, एकता हुन्छ, त्यसको धेरै ठुलो प्रभाव राष्ट्रको जीवनमा, समाजको जीवनमा, आन्दोलनमा त्यति धेरै प्रभाव हुँदैन। तर यो त्यस्तो पार्टी होइन। यो नेपाली जनताले निकै ठुलो भरोसाको साथ अगाडि बढाएको पार्टी हो र देशको सबभन्दा ठुलो पार्टी, झन्डै 2/3 भनेर हामी भन्छौँ, त्यो पार्टी हो। र यो पार्टीभित्र चल्ने विवाद बहस स्वस्थ हुन नसक्दा, अस्वस्थ हुँदा चाहिँ सर्वत्र त्यसको नकारात्मक असर पर्नु स्वाभाविक हो, पर्दै गइ पनि राखेको छ। म अहिले लामो त यहाँ व्याख्या गर्न सम्भव देखेको छैन। तर म के भन्न चाहन्छु भने अहिले कता कता हाम्रो पार्टीभित्र चलेको बहस नेतृत्वको छिनाझप्टी हो कि यो पद प्राप्तिको निम्ति तछाड मछाड गरेको हो कि भन्ने प्रचार गर्न खोजिएको छ। म कमरेड तुलसीलाल अमात्य प्रति श्रद्धाञ्जली व्यक्त गर्दै पुराना पिँढीका नेताहरूलाई सम्झँदै स्मरण गर्दै भन्न चाहन्छु, यो त्यस्तो चाहिँ होइन। यो पदको छिनाझप्टी बिल्कुलै होइन। यो हामीले पार्टीलाई कसरी अगाडि बढाउने, हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, हाम्रा विधिहरू,
हाम्रा पद्धतिहरू कस्ता हुन आवश्यक छ भन्ने विषयमा आधारित बहस हो यो। मैले भन्दा चाहिँ म के भन्छु भने पद होइन, राष्ट्रको सेवा, जनताको सेवा मुख्य कुरा हो। मैले संविधान बनाउने बेलामा पनि निर्वाचन प्रक्रिया स्थानीय तहको अगाडि बढाउने बेलामा पनि र गठबन्धन गरेर पार्टी एकता अगाडि बढाउने बेलामा पनि पद हाम्रो विषय होइन। राष्ट्र र जनताको भविष्य सुनिश्चित गर्ने एउटा नयाँ स्थायित्व, स्थिरता र विकास दिने हाम्रो ऐतिहासिक जिम्मेवारी हो भनेर पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ। त्यसकारण यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन, यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। विचारलाई हामीले कसरी स्पष्ट गर्ने, इस्युहरूमा हामी कसरी अगाडि जाने र विधि पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा नै केन्द्रित भएर हाम्रा छलफल चलि नै राखेका छन्। र यो पार्टी एकताको रक्षा कसरी गर्ने, किनभने पार्टी एकता एउटा ठुलो उत्सवको रूपमा उत्साहको साथ, जनताको भरोसाको साथ हामीले सम्पन्न गरेको असाधारण काम नै गरेको हो। यो असाधारण काम र जनताको भरोसालाई कसरी कायम राख्ने, यो पार्टी एकतालाई कसरी चाहिँ अक्षुण्ण राखेर सुदृढ गरेर लैजाने भन्ने चिन्ता नै यति बेलाको हाम्रो चिन्ता हो। त्यसकारण म सबै कमरेडहरूलाई र आम हाम्रा समर्थक शुभचिन्तकलाई पनि, प्रतिक्रियावादीहरूले यो कम्युनिस्टहरू चाहिँ पदको निम्ति छिनाझप्टी गरेका भन्ने प्रचारबाजीको भ्रममा नपर्न अपिल गर्न चाहन्छु। हामी यो पार्टी एकतालाई कसरी अझ राम्रोसँग अगाडि बढाउने, विचार र विधिलाई अझ कसरी परिमार्जन गर्ने भन्ने विषयमा केन्द्रित भएर पक्कै पनि हामी सङ्घर्ष गरेका छौँ। हामी कम्युनिस्ट हुनुको नाताले हामी आफ्नो कुरो इमान्दारी साथ र पारदर्शी तरिकाले हामी बहस गर्छौँ। बहस गर्दा हाम्रा विरोधीहरूलाई लाग्छ कि यो पार्टी अब फुट्न लाग्यो, यो छिया हुन्छ, अब चकनाचुर हुन्छ, हाम्रो भविष्य चाहिँ हाम्रो हुन्छ भन्ने ठान्छन् भनेर एकचोटि लेनिनले कम्युनिस्ट पार्टीभित्र चलेको बहसका सन्दर्भमा भन्नुभएको थियो होला, थियो। तपाईँ कमरेडहरूले सबैले सायद अध्ययन गर्नुभएको होला। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले अबको 5 दिनभित्र नेकपाको विवादले नयाँ सिनारियो लिने दाबी बुधबार एउटा अन्तर्वार्तामा दिएका थिए। त्यसको अर्को दिन बिहिबार नेकपाका 2 जना अध्यक्षका बीचमा भएको छलफलले सकारात्मक रूप लिएको भनिए पनि बैठकका विषयमा न प्रधानमन्त्रीको सचिवालयले कुनै जानकारी दिएको छ, न अध्यक्ष प्रचण्डको सचिवालयले नै कुनै विज्ञप्ति जारी गरेको छ। खालि व्यक्तिगत सम्पर्क गर्दा मात्रै अनौपचारिक भन्दै बैठक सकारात्मक भएको दाबी गरिएको छ। अहिले पनि नेकपाका 2 जना अध्यक्षका बीचमा अविश्वासको सङ्कट टरिसकेको छैन। बिहिबार भएको छलफल सकारात्मक भनिए जस्तै यस अघिका कैयौँ छलफल पनि सकारात्मक भनिएका थिए, तर नेकपाको विवाद भने झन्झन गिजोलिरहेको छ। यसले नेकपा विभाजनको गतिमा अघि बढेको भनेर चर्चा हुने क्रम झन बढी रोक्ने स्थिति बनेको छैन। यहाँसम्म कि पार्टी विभाजन भइहाल्यो भने त्यसपछि बन्ने पार्टी र सरकारको नेतृत्वका विषयमा समेत आन्तरिक तयारी भइरहेको नेताहरूले अनौपचारिक रूपमा भन्ने गरेका छन्। यसको मतलब नेकपाभित्रको विवादले जुनसुकै बेला दुर्घटना निम्ति आउन सक्ने अवस्था देखिएको छ। करेन्ट न्युजमा एकैछिन विश्रामपछि नेकपाभित्रको विवाद र कोरोना महामारीका विषयमा थप सामग्रीसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपाभित्र पछिल्लो समय जटिल बन्दै गइरहेको विवादले निम्ति आउने खतरासँगै विश्वव्यापी महामारीको रूपमा अघि बढिरहेको कोरोना महामारीका विषयमा समेत चर्चा गरिरहेका छौँ। गत असारमा सुरु भएको स्थायी कमिटी बैठकको बीचमै नेकपा अब विभाजनबाट कसैले जोगाउन सक्दैन भन्ने चरणमा पुगेको देखिएको थियो। तर नेकपाका दुईजना अध्यक्षका बीचमा एक्लै भएका पछिल्ला छलफलले नेकपामा देखिएको सङ्कट तत्कालका लागि टरेको भन्न सकिने अवस्था समेत सिर्जना भएको थियो। बीचमा फेरि नेकपा विभाजनका लागि तयारी अवस्थामा पुगेको जस्तो देखिन्थ्यो। नेकपा बुझेका विश्लेषकहरू समेत नेकपाभित्र पछिल्लो समय देखेको विवादलाई नेकपामा वैदेशिक शक्ति केन्द्रहरू हावी भएको कारणका रूपमा अर्थ्याइरहेका छन्। अब यो नेकपा अहिले के ने सत्तासीन पार्टी हो। यो पार्टी अहिले अनिर्णयको केन्द्रदेखि बन्दी बनिरहेको छ। लगभग तपाईलाई 1 महिनादेखि स्थायी समितिको कुनै बैठक स्थगित हुँदै बस्दै गरेर के यो गोलचक्करमा के भनेदेखि फसिरहेको छ। अब अझै पनि यसले के भने निर्णय गर्न के सकेको स्थिति के भने छैन र सत्तासीन पार्टी यसरी अनिर्णयको बन्दी बन्नु त्यो पार्टीको लागि मात्रै होइन, अहिलेको के ओली सरकारको लागि मात्रै होइन, सिङ्गो के भनेदेखि राष्ट्रिय राजनीतिको लागि पनि बडो के भनेदेखि दुर्भाग्यपूर्ण अथवा के चिन्ताजनक कुरा हो। अहिले नेकपा भित्रको विवाद चाहिँ कसरी के आइरहेको छ भने कि अब अहिले देशमा के भइरहेका जुन के समस्याहरू छ, यो कोरोना भाइरस महाप्रकोपको केले पारेको प्रतिकूल प्रभावहरू भए, बाढी पहिरोदेखि लिएर अन्य धेरै समस्याहरू छ। ती राष्ट्रका जल्दा बल्दा जनताका समस्याको विषयमा छलफल छैन। अब अहिले नेकपा चाहिँ कहाँ भने एउटा पक्ष पार्टी विभाजन गर्नतर्फ के लागेको छ, अर्को पक्ष के हो भनेदेखि कसरी हुन्छ पार्टी बचाउने र प्रधानमन्त्रीलाई पार्टीको अनुशासनमा के भनेदेखि कायम राख्ने भन्ने स्थितिमा के भएको छ। यही के भने चाकाचुलीमा अहिले के भने नेकपाको राजनीति चलिरहेको स्थिति छ। अब करिब तपाईँलाई के थियो भने तपाईँले त्यति बेला के भने प्रधानमन्त्री ओली म प्रधानमन्त्री पदबाटै राजीनामा दिन्न, म के पार्टीको अध्यक्षबाट पनि के भनेदेखि नि छोड्दिनँ भन्ने उहाँको अडान, अन्य उहाँका के भनेदेखि पार्टी कमिटीका नेताहरूको भनाइ के भने दुईटै पदबाट राजीनामा दिनुपर्छ, नभए पनि एउटा पद त परित्याग गर्नुपर्छ भन्ने अरूको के रहेको स्थिति के भने थियो। हुँदाखेरि प्रधानमन्त्री ओलीको चाहिँ एउटा मनस्थिति के देखिन्थ्यो भने बरु पार्टीले चाँडोभन्दा चाँडो केही न केही निर्णय गरिदियोस् र आफूलाई कारबाही गरोस्, जसको बहानाबाजी गरेर के भने पार्टी विभाजन गर्न सकियोस्। जसकि नेकपा एमाले त अब अहिले दर्ता नै भइसकेको छ। उहाँले के भने करिब के भने उहाँको मन त त्यो नेकपा के भनेदेखि एमालेमा सारिसक्नु भएको स्थिति पनि त छ नि त, भएको त्यो स्थिति थियो। अनि अर्को पक्ष त के गर्यो भने अब प्रधानमन्त्रीहरूले पार्टी नै विभाजन गर्ने स्थिति आयो भने त त्यो के भनेदेखि धेरै दुर्भाग्यपूर्ण हुन्छ, पार्टी त तहस नहस हुन्छ। त्यस कारण के भने केही के भनेदेखि कदम पछाडि सरेर भए पनि पार्टी विभाजन गर्न त दिनु हुँदैन भन्ने किसिमको अर्को जुन पक्ष के भनेदेखि रहेको छ। यही क्रममा अहिले के चलिरहेको छ भने प्रधानमन्त्री ओली अहिले चाहिँ यो के भनेदेखि आफ्नै गुटका मान्छेहरूले पनि सबैले साथ नदिएको, विभाजन भएर जाँदाखेरि पनि भोलि गएर अर्को नयाँ सरकार गठबन्धनको सरकार बनाउँदाखेरि संसदहरूको सङ्ख्या नपुग्ने विभिन्न कारणले गर्दा उहाँ पनि के भने अहिले अडिनो के भएको स्थिति छ। र अर्को पक्ष पनि के भने धेरै के भनेदेखि प्रधानमन्त्रीलाई दबाब दियो भने उहाँलाई के भने पार्टी विभाजन गर्ने न्यू नदिने भन्ने पक्षमा लागेको छ। र अहिले तत्काल चाहिँ यो के भने पार्टी विभाजनको कुरा र नेकपा भित्रको प्रधानमन्त्री ओली र अन्य नेताहरूको बीचको जुन के विवाद छ त्यो विवाद अहिले स्थगित जस्तो भएको छ, सिद्धिएको किनारा भने लागेको छैन। होइन, यो चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि के हो भने फेरि यहाँ के छ भने यो अहिले नेकपा भित्रको जो विवाद छ र प्रधानमन्त्री ओली र अन्य नेताहरूको पनि विवाद छ। यो विवाद चाहिँ नेकपा भित्रको आन्तरिक कुरा मात्रै बनेको छैन, यो
र यो चाहिँ अहिले राष्ट्रिय राजनीतिको सँगको एउटा सरकारको विषय र अन्य के भनेदेखि बाह्य शक्तिहरूको पनि चलखेलको विषय पनि बनेको छ। त्यसकारण के भने यो चलखेलमा त्यही चलिरहेको स्थिति भएको हुनाले यसले के भने कहिले कसैले जिते जस्तो देखिने, कहिले कुन पक्षले के भनेदेखि जिते जस्तो देखिने, यस्तो किसिमको स्थिति त के भने देखा परिरहेको छ। कहिले तपाईँ देख्नुहुन्छ के भने प्रधानमन्त्री ओलीले पेलेर गएको जस्तो देखिने, कहिले के भने उहाँको विरोधी पक्षहरूले प्रधानमन्त्री ओलीलाई के भनेदेखि निकै पेलेको जस्तो देखिने। अबको अहिलेको स्थिति भनेको न हार न जितको स्थिति, एउटा के अरे यथास्थितिको स्थिति हो। अब मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेकपाभित्र जसरी खेलिरहेका छन् त्यसलाई के भनेदेखि हेर्दाखेरि अब यो हामीले नसोचेको कुनै पनि टाइममा यसले एउटा विस्फोटक रूपमा अथवा के अरे निष्कर्ष निस्किन सक्छ, अथवा यो के भने दुईटा के अरे बाह्य शक्तिहरूको चलखेलको के भनेदेखि द्वन्द्व अथवा सन्तुलन हुँदाखेरि यो लम्बिएर यो लिङ्गरिङ भइरहेर नि जान सक्छ। पर्याप्त जनअभिमत सहित 5 वर्ष सरकार सञ्चालन गर्ने जिम्मा पाएको सरकारको काम प्रभावकारी हुन नसकेको सत्तारूढ दलकै नेताहरू समेत स्वीकार गर्दै आइरहेका छन्। त्यसबाहेक प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकारको आलोचना निरन्तर गरिरहेको छ। कोरोना रोकथाम र नियन्त्रणमा सरकार असफल बनेको, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको जस्ता कैयौँ विषय बाहिर आए पनि सरकारले अहिलेसम्म आरोप मात्रै भनिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक दायित्वसहित गठन भएका संस्थाहरूले समेत चासो देखाएका छैनन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले निरन्तर कोरोनाको परीक्षणको दायरा बढाउनु पर्ने माग गर्दै आइरहेको छ, तर सरकार भने आन्तरिक छिना झन्टीमै मस्त छ। मानौ यो देशमा सत्तारूढ नेकपाको विवाद बाहेक अरू केही विषय नै छैन। सरकार सञ्चालन गरिरहेको दललाई यस्तै लागिरहेको छ। देशमा कोरोनाले महामारीको रूप लिने डर त्रास कायमै छ। बाढी पहिरोका कारण हरेक दिन जसो नागरिकले ज्यान गुमाइरहेका छन्, तर सरकारलाई यो विषयभन्दा बढी आन्तरिक किचलो मन परिरहेको देखिएको छ। पछिल्लो 24 घण्टामा मात्रै कोरोनाका कारण थप 4 जनाको ज्यान गएको छ। कोरोनाका कारण हरेक दिन मृत्यु हुनेको सङ्ख्या समेत निरन्तर बढिरहेको छ। कस्तो छ कोरोना महामारीको अहिलेको अवस्था? स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय अबको क्रममा। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,769 छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 109 जना हुनुहुन्छ र जम्मा 16,837 जना निको भई फर्किसक्नु भएको छ। ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा ललितपुरका 2 जना र सुनसरीका 1 जना, भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 7 जना, कीटजन्य रोग अनुसन्धान केन्द्र प्रयोगशाला हेटौडामा चितवनका 4, काठमाडौँका 1, मकवानपुरका 28, रामेछापका 1, रौतहटका 2, सिन्धुलीका 2 हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा झापाका 1, काठमाडौँका 2, काभ्रेपलाञ्चोकका 8 र रामेछापका 2 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा दोलखाका 1, काठमाडौँका 4 र सुर्खेतका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा काठमाडौँका 3, रौतहटका 1। महोत्तरी जिल्ला मटिहानी नगरपालिका वडा नम्बर 6 निवासी 45 वर्षीय एक पुरुषको 2077 साउन 25 गते कोभिड-19 को कारणले रामजानकी अस्पतालमा दुःखद निधन भएको छ। निज क्षयरोग तथा मधुमेह रोगबाट ग्रसित हुनुहुन्थ्यो। धनुषा जिल्ला मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबर निवासी 85 वर्षीय महिलाको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुःखद निधन भएको छ। अछाम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 5 निवासी 18 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा दुःखद निधन भएको छ। उहाँ मुटु रोगको बिरामी हुनुहुन्थ्यो।
मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 3 निवासी 57 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले कोशी अस्पताल विराटनगरमा दुःखद निधन भएको छ। उहाँ निज मधुमेह तथा उच्च रक्तचापको बिरामी हुनुहुन्थ्यो। यो सँगै निधन हुनेको संख्या 95 पुगेको छ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 2 करोड 8 लाख बढी नागरिक संक्रमित बनेका छन्। 7,47,000 बढीको ज्यान गएको छ। 1 करोड 37 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। संसारमै पहिलोपटक रुसले कोरोना विरुद्धको खोप निर्माण गरेको दाबी गरेको छ। रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले खोप बनेको घोषणा गरेका छन्, जुन खोप रसियामा दर्ता समेत भइसकेको जनाइएको छ। तर पनि खोप पूर्ण रूपमा सुरक्षित रहेकोमा आशंका भने कायमै देखिएको छ। जे भए पनि रुसका वैज्ञानिकहरूले सफलता हात पारेको दाबी गरिरहेका बेला अब कोरोना विरुद्धको खोप तयार हुने आशा समेत पलाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार संसारभरि खोप निर्माणको काम भइरहेको छ। कतिपय खोपहरू अन्तिम चरणको परीक्षणमा छन् भने केही खोप आशा लाग्दा समेत देखिएका छन्। तर पनि ढुक्क हुने अवस्था भने अझै पनि बनिसकेको छैन। खोप तयार भइसके पनि नेपालमा उपलब्ध हुनका लागि करिब 1 वर्ष लाग्न सक्ने आशंका समेत छ। यस्तो बेलामा नेपालमा संक्रमितको सम्पर्कमै नआएका र कोरोना संक्रमण नभएका स्थानका सर्वसाधारणदेखि प्रशासकलाई समेत कोरोना संक्रमण देखिएपछि कोरोना समुदाय स्तरमै पुगेको आशंका समेत सुरु भएको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।